सभामुख महोदय म सर्वप्रथम भर्खरै पूर्व क्षेत्रमा गएको बाढी पहिरोबाट भएको व्यापक धनजनप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र प्रभावकारी उद्धार र रा, राहतको लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय म सामान्यतया यो जुहारी सवाल जवाफ अथवा अरूको कुरा काट्ने कुरामा त्यति चासो राख्दिनँ तर कहिलेकाहीँ यस्तो चिजहरू आइलाग्छ आज पनि मैले अघि लामो समयदेखि यहाँ सुनिराखेको छु एउटा भाष्य निर्माण भइराखेको छ कि यो नागरिकता विधेयकको प्रक्रियामा प्रतिपक्षीहरूले जुन विरोध गऱ्यौँ र हामीले त्यसमा आफ्नो फरक मात्र राखिराखेको छौँ त्यसलाई सत्ता सत्तापक्षले अहिले नागरिकता नपाएका नेपाली नागरिकहरू जो नागरिकताविहीन नेपाली नागरिकहरू छन् उनीहरूलाई भोट ब्याङ्कमा परिणत गर्ने अवसरको रूपमा उपयोग गर्न खोजेको देखियो हामीले कुनै ने पनि नेपाली नागरिक जसको बाउ आमा नेपाली नागरिक छन् तर अहिले उमेर पुगेर पनि नागरिकता पाउनबाट वञ्चित छन् उनीहरूले नागरिकता पाउनु हुँदैन भनेर भनेका छैनौँ हामीले हामीले यो नागरिकता विधेयक आउनु हुँदैन भनेर भनेका छैनौँ हामीले प्रक्रियाका कुरा गरेका छौँ र त्यसमाथि अझ त्यो कन्टेन्टमा पनि केही छलफल गर्नुपर्ने कुराहरू छन् यहाँ छलफल गरेर लैजाउँ भनेर भनेको छौँ सत्तापक्षी यदि नागरिकता विधेयकप्रति इमान्दार छ भनेर थियो भने त्यो जे प्रक्रिया चलिराखेको थियो र जहाँ गएर अड्किराखेको थियो त्यसमा विवाद छ विवाद हुन्छ भन्ने कुरा सत्तापक्षलाई थाहा थियो र इमान्दार थियो भने उसले सर्वदलीय बैठक राख्न सक्थ्यो कि सक्दैनथ्यो यसको बारेमा के गर्ने यसलाई कसरी अगाडि बढाउने यो चाँडै टुङ्गो लगाउनु पर्ने छ भन्ने ढङ्गले यसबाट निकास निकाल्न सकिन्थ्यो कि सकिँदैन थियो त सुटुक्कै त्यो पनि भारत भ्रमणमा निस्कनुभन्दा एक दुई घन्टा अगाडि गर्नुपर्ने के कारण थियो र रो अहिले रोकिएको एमालेको कारण रासपपाको कारण राप्रपा कारण रोकिएको हो त्यो अदालतमा हामीले गरेर उजुरी हालेको जान गरे हो तपाईँहरूलाई थाहा थियो हामीले अहिले गर्नलाई गरिदिउँ भारत पनि खुसी हुन्छ यो नागरिकता नपाएका मान्छेहरू पनि खुसी हुन्छन् आखिरी अदालतले रोकिहाल्छ कसै न कसैले उजुर गरिहाल्छ जानजान गरेको विषय हो र यो चिज त हामीले भनेका छैनौँ त्यसकारण यसलाई राजनीतिकरण गर्नु हुँदैन अहिले पनि सरकार समस्याको समाधान चाहन्छ भने त्यो विधेयक संसदमा ल्याओस् सबै राजनीतिक दलहरूले भनेको छ चा। फास्ट ट्र्याकबाट टुङ्गोमा पुगौँ यो कुनै आपत्तिको विषय होइन यो नागरिकताको समस्या हामी सबैको समस्या हो र यसलाई छलफलबाट टुङ्गो लगाउनुपर्छ भन्ने कुरामा कुनै आपत्ति छैन र हाम्रो कुनै आपत्ति नरहेको कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु र यसलाई राजनीतिकरण नगरियोस् भन्न चाहन्छु जहाँसम्म आजको मन्त्रालयहरूको जो छलफल छ परराष्ट्र मन्त्रालय हाम्रो उमेर समूहको साथीले अहिले नेतृत्व गरिराख्नु भएको छ परराष्ट्र मन्त्रालय नेपालको परराष्ट्र नीति निर्माण गर्ने कार्यान्वयन गराउने र नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा मजबुत बनाउने यो जिम्मेवारीका साथ छ तर अहिले मात्र होइन विगत लामो समयदेखि हाम्रो परराष्ट्र नीति हामी सबैले स्वीकार गर्नुपर्दछ अत्यन्तै कमजोर छ त्यो सत्ता केन्द्रित भयो सत्ता स्वार्थको लागि जोसँग जे पनि गरिदिने दुई दिनमै कुरा फेर्ने उहाँ गएर गेरु वस्त्र लगाऊ भन्दै लगाइदिइहाल्ने यहाँ आएर लगाउनको लागि लगाइदिए हो मैले भनेर भनिदिने यस्तो पराष्ट्र नीति अथवा यस प्रकारको हाम्रो व्यवहारले हाम्रो परास्कृति कसरी मजबुत हुन्छ भन्ने पर्ने कुरा भन्न नसक्ने खुसी पार्नको लागि जे पनि गर्ने अहिले हेर्नुहोस् त के भइरहेछ अस्ति बुद्ध भारतमा जन्मेका हुन् भन्ने कहिले आएर बुद्ध जन्मस्थल लुम्बिनी कपिलवस्तु जस्ता स्थानहरूलाई उताको भूगोलमा अथवा उताको नक्सामा सामेल गर्ने अनि यो चाहिँ सांस्कृतिक नक्सा मात्रै हो, हो, हो को को भने के हो त्यो सांस्कृतिक नक्सा भने हाम्रो जिम्मेवारहरू नै जवाफ दिनुहुन्छ कि हामीले सोधेको त्यो त सांस्कृतिक नक्सा अरे भने त्यस्तो नक्सा भारतको कहिले थियो त्यो हटाउनुहोस् त्यो ठिक भएन हाम्रो दुई देश बिचको सम्बन्धको लागि पनि उचित हुन्न भनेर भन्न हामीले किन नसक्ने जब हामी त्यस्तो कुराहरूमा झुक्दै गयौँ अहिले त फिल्मै बनाइदियो सीता जानकी भारतको छोरी भनेर त्यसको विरोध यहाँ के भएको थियो त्यो निर्माताले त अझ ठुलो एक कदम अगाडि बढेर भन्यो कि जनकपुर त्यस बेला अथवा कुनै बेला अथवा जुन कथा हामीले बनाएको छौँ अहिले त्यो फिल्ममा त्यस बेला भारतमै थियो भन्यो जनकपुर कहिले भारतमा थियो यस्तो विषयहरूमा परराष्ट्र मन्त्रालयले सम्बन्धित देशसँग कुरा गर्नुपर्छ कि पर्दैन पर होला यस्तो विषयहरूमा परराष्ट्र मन्त्रालयको ध्यान आकर्षित हुनुपर्छ कि पर्दैन पर होला हामीले जबसम्म देशलाई शिरमा राखेर रा। काम गर्दैनौँ हामीले केही भन्दाखेरि विदेशीहरू छिमेकीहरू रिसाइहाल्छन् कि सत्ताबाट बाहिरिनु पर्छ कि भन्ने कुरालाई ध्यानमा राख्यौँ भने यसको सजाय हामीले मात्रै होइन हाम्रो भावी सन्ततिले समेत बिहोर्नुपर्ने हुन्छ त्यस कारण मेरो आग्रह छ कि परराष्ट्र मन्त्रालयले अहिले छ अरब कति करोडको बजेट प्राप्त गरेको छ अर्थ मन्त्रालयबाट अथवा विनियोजन गरेको छ त्यो छ अरबलाई अठार अरब बनाए पनि केही फरक पर्दैन त्यसको लागि असंलग्नता पञ्चशील तटस्थता जस्तो विषयलाई शिरमा राखेर केन्द्रमा राखेर हामीले हाम्रो पराष्ट्र नीति निर्माण गर्नु पर्यो र कुटनीतिक नियोगहरूमा योग्यता क्षमताको आधारमा मानिसहरूको नियुक्ति गर्नु पर्यो कारिन्दाहरू नियुक्ति गर्ने पार्टीको कार्यकर्ता नियुक्ति गर्ने त्यति मात्र होइन लेनादेनाको आधारमा नियुक्ति गर्ने अनि तपाईँले जति बजेट छुट्याए पनि त्यसले के परिणाम दिन्छ त्यस कारण मैले फेरि पनि अनुरोध गर्न चाहन्छु कि परराष्ट्र मन्त्रालयले आफ्नो क्षमता वृद्धि गर्नुपर्ने अघि पूर्ववक्ता साथीहरूले भन्नुभए जस्तै विभिन्न देशहरूमा उसले सेवामा सुधार गर्नुपर्ने थुप्रै कुराहरू छँदैछन् तर त्यसको आधारभूत कुरा त्यसको जगमा भनेको चाहिँ नियुक्तिहरू योग्यता क्षमताको आधारमा हुनुपर्दछ कुटनीतिक नियोगहरूकोमा नियुक्ति कुटनीतिक व्यक्तिहरू नै हुनुपर्छ त्यो विषयको ज्ञाता र त्यो विषय जानेको मानिसहरू नै हुनुपर्छ अस्ति जे भयो होला एनपी साहुजी नेभी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्घसँग अध्यक्ष थिएँ हामी सहकर्मी पनि हौँ यो हाम्रो पुस्ताको क्षमता प्रदर्शनको एउटा मौका पनि हो यो मौकालाई तपाईँले उपयोग गर्नुहोस् भनेर म पराष्ट्र मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु अस्ति जे भयो भयो तर अब उपरान्त सबै नियुक्तिहरू योग्यता क्षमताको आधारमा नियुक्त गरेर जानुभयो भने मलाई लाग्छ एउटा परिणाम आउँछ आज माननीय गोकर्णजीलाई धन्यवाद दिन चाहन्छु के के प्रयास गरियो भने कसै न कसैले सम्झिन्छ म पनि चाहिँ एउटा छोटो समय मन्त्रालयमा बस्ने मौका पाएको थिएँ सुविचारका साथ वास्तवमा म आज यहाँ उभिएर भन्छु कि त्यो ऊर्जा मन्त्रालयमा जाँदाखेरि किलोवाट र मेगावाट थाहा थिएन मलाई है तर मैले त्यहाँ पसेर हेर्ने बित्तिकै यो त बहुत ठुलो अन्याय भइराखेको छ यो त विद्युत खरिद सम्झौता रोक्ने कुरा पिपिए रोक्ने कुरा मात्रै होइन केही लगानीकर्तालाई दुःख दिने कुरा मात्रै होइन विद्युत उत्पादनमा नियोजन गर्ने काम भइराखेको छ यो राष्ट्रघात भइराखेको छ भन्ने मलाई थाहा भयो थुप्रै अडचनहरू थिए मैले के एक प्रकारले भनेको जबरजस्त त्यो कामलाई चाहिँ अगाडि बढाएँ गर्नुपर्ने थुप्रै कामहरू थिए तर मैले केही जो कामहरू गरेँ तर कसै न कसैले त देख्दो रहेछ आज चाहिँ नि गोकर्णजीले उठाउनुभयो त्यस कारण तपाईँले पनि ठिक कामहरू केही गरिराख्नुभयो गरेर जानुभयो भने त्यो देशले सम्झन्छ नजिर बस्छ परम्परा बस्छ मलाई जहाँसम्म लाग्छ माननीय शक्तिजीहरूलाई पनि हामीले केही कुराहरू सुरुवात गरेका छौँ त्यसले उहाँहरूलाई पनि काम गर्न सजिलो भएको छ होला भन्ने मलाई लाग्छ र हामीले ज जसले मौका पाएको छौँ हामीले पछिको लागि राम्रो बाटो सुरु गरिदियौँ भने सधैँभरि यो बस्न पाइने होइन त्यो कुनै न कुनै बेला आफूलाई नभए पनि देशलाई त्यसले प्रतिफल दिन्छ जहाँसम्म ऊर्जा मन्त्रालयको कुरा छ ऊर्जा मन्त्रालयको जुन खास गरी हामीले विद्युत उत्पादन सम्बन्धी अवधारणा हामीले अहिले अगाडि सारिराखेका छौँ नि त्यो विदेशी लगानी नभइकन हुन्न यत्रो पैसा हामीले कहाँबाट ल्याउने विदेशीले लगानी गरेन भने विदेशीलाई ल्याइएन भनेर खास गरी भारतलाई ल्याइएन भने त बन्दै बन्दैन नि भन्ने जुन भाष्य छ त्यसबाट त्यो त्रासबाट हामी मुक्त हुनु पऱ्यो र अर्को सँगसँगै उत्पादन गरेपछि पनि फेरि भारतले किनिदिएन भने बङ्गलादेशले किनिदिएन भने बङ्गला बङ्गलादेशले किन्न चाह्यो भने पनि भारतले लान दिएन भने भन्ने जुन भाष्य र त्रास छ त्यसबाट मुक्त हुनु पऱ्यो अघि यहाँ तथ्याङ्कहरू आइसके गोकर्णजीले पनि राख्नुभयो हामीले अहिले कति विद्युत उत्पादन गरिराखेका छौँ र कति उपयोग गरिराखेका छौँ हामीले हाम्रो क्षेत्रको सरदर उपभोग युनिट सम्म मात्रै पुग्नको लागि पनि झन्डै चार गुणा हामीले चाहिँ विद्युत उत्पादन बढाउनु पर्ने छ भने हाम्रो बिजुली भारतले किन्छ कि किन्दैन भनेर डराउनु पर्ने अहिले बेलै भएको छैन हाम्रो देशभित्रै खपतका लागि गर्नुपर्ने थुप्रै कामहरू छन् तर अहिले तपाईँहरूले जुन कार्यक्रम अगाडि बढाउनु भएको छ त्यसले न विद्युत खपत चाहिँ व्यापक रूपमा बढेर जान्छ भन्ने सम्भावना देखिन्छ न अब निजी क्षेत्रले केही गर्ने र केही पाइपलाइनमा भएका विद्युत आयोजनाहरूबाट उत्पादन हुने बाहेक नयाँ आयोजनाहरू प्रभावकारी रूपले सञ्चालन हुन्छ भन्ने विश्वासै गर्न सकिन्छ बुढी गण्डकी जस्तो आयोजना अब लामो प्रक्रियामा फँसे जस्तो म देखिराखेको छु हामीलाई जलाशयुक्त आयोजनाको खाँचो छ अहिले सबभन्दा धेरै क्षमता भएको बाह्र सय मेगावाट क्षमता भएको बुढी गण्डकी त्यो फेरि अर्को चक्रव्यूहमा फस्यो जस्तो लाग्यो त्यो अहिले जुन आयोजनाले अगाडि बढाइराखेको त्यस त्यसलाई खारेज गरेर बुढी गण्डकी के जलविद्युत विकास कम्पनी गठन गरेर त्यो मार्फत बढाउने भनेर लेखेको मैले देखेँ जसको कुनै संरचना नै निर्माण भएको छैन बुढी गण्डकी हामीलाई बढाउन हतार छ र बढाउनु पर्ने छ त्यो त्यत्रो ठुलो आयोजनालाई बढाउनको लागि कुनै संरचना नै नबनेको कम्पनी जो मन्त्रालयले चलाउने त्यसमा सायद मन्त्रीजी अब त्योभन्दा माथि माथि अरूको पनि चाहना होला कि यत्रो ठुलो आयोजना त आफ्नो हातमा राख्नु पर्यो आफ्नो मान्छे त्यहाँ प्रमुख नियुक्ति पर्यो आफ्नो मान्छेहरूको हातमा राखेर रा। अगाडि लानुपर्छ भन्ने कुराले काम गर्यो होला तर त्यसले मलाई लाग्छ नोक्सान गर्छ त्यो आयोजना अगाडि बढ्न सक्दैन विद्युत प्राधिकरण जस्तो स्रोत साधन सम्पन्न र जनशक्ति पनि सम्पन्न भएको संस्थालाई यो हाँक्न दिनुहोस् र तत्काल बुढी गण्डकी जो बाह्र सय मेगावाट छ दुधकोशी छ सय पैँतिस तमर सात सय छप्पन्न मेगावाट यिनीहरूलाई हामीले अगाडि बढाउने र सँगसँगै हामीले हाइड्रोजनतर्फ जाने हामीले मल कारखाना स्थापनातर्फ जाने मल कारखाना स्थापनाको लागि पैसा कहाँबाट ल्याउने भनेर डराउनु पर्दैन लगानीकर्ताहरू छन् हामीले चाहिँ खालि मल कारखाना स्थापना गर्नको लागि यत्रो विद्युत चाहिन्छ यत्रो चा, पैसा चाहिन्छ चा, कहाँबाट ल्याउने भनेर हामी त्यसमा मात्रै हामी डराइराखेका छौँ तर विकल्पहरू प्रशस्त छन् हामीले मल कारखाना स्थापना गर्न आउने लगानी गर्न आउने लगानीकर्तालाई कुनै आयोजनाकै विद्युत लागत मूल्यमा जिम्मा दियौँ भने मल कारखाना स्थापनाको बाटो खुल्छ उसले पनि तयारी गर्दै गर्छ उसलाई आयोजनै जिम्मा दिँदा पनि हुन्छ उसले उत्पादन विद्युत उत्पादनको आयोजना आय पनि सुरु गर्छ त्यस कारणले यो विद्युत क्षेत्र एउटा यस्तो क्षेत्र हो जसले नेपाललाई धनी बनाउँछ नेपालीलाई धनी बनाउँछ कुनै दिन हामीलाई अरूको अगाडि शिर ठाडो पारेर हिँड्ने बनाउँछ भने यो विद्युत क्षेत्रले नै गर्छ र यस्तो महत्त्वपूर्ण क्षेत्रको जिम्मेवारी एउटा मेरै उमेर समूहको मान्छेले चाहिँ पाउनु भएको छ अलिक नयाँ ढङ्गले सोच्नुहोस् म कहाँ योजना पऱ्यो परे परेन भनेर म धेरै कुरा राख्न चाहन्न त्यसको बारेमा त अरू सबैले भन्नुभएको छ धेरै धेरै धन्यवाद मान्य सदस्य